चुनाव जितेमा सरकारमा नजानी प्रतिपक्षमा बसेर भ्रष्टहरूको घन्टी बजाउने बताउँदै जनमत सुहोरेका रवि लामिछानेले एकाएक आफ्नो अडान बदल्ने सङ्केत दिएका छन्। चितवनमा शुक्रबार प्रतिनिधि सभा सदस्यको प्रमाणपत्र बुझ्दै लामिछानेले यस्तो जनाउ दिएका हुन्। चुनावको बेलामा हामीले कुनै गठबन्धन र तालमेल गरेनौँ, सभापति लामिछानेले भने। तर राष्ट्रहितमा काम गर्न दलहरूले आवश्यक परे हामीलाई सम्झनुहोला, हामी सहकार्य गरेर अघि बढ्नेछौँ। अब ठुला दलहरूले उनलाई चित्त बुझ्ने गरी राष्ट्रहित गर्न तयार हुनुपर्ने हुन्छ, त्यसपछि बन्न सक्नेछ नयाँ गठबन्धन। कुनै पनि पार्टीको बहुमत नहुने आगामी संसदमा लामिछाने कम्तीमा 22 सिट सहित एक नयाँ किङ मेकरका रूपमा उदाउँदैछन्। दलहरूले सम्झेमा उनी सत्ता सहकार्य गर्नका लागि खुल्ला देखिएका छन्। 7 सिट जितेर एक ठाउँमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा थ्रेसहोल्ड कटाउने पक्का भइसकेको छ। 4 मङ्सिरको चुनावमा खसेको 1 करोड 6 लाख मतमध्ये सदर भएको मतको 3% पाएमा थ्रेसहोल्ड कट्छ। शुक्रबार राति निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार रासोपाले समानुपातिकमा 6,67,000 मत नघाएर एमाले र काङ्ग्रेसपछि तेस्रो स्थानमा रहेको छ। चुनाव पूर्व एक्लो बलबुतामा प्रचारमा हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक आङ्कलनभन्दा बढी सिट पाएको छ। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएपछि त यो राष्ट्रिय पार्टी बन्ने पक्का भएको छ। यो स्थितिमा रासोपाका सभापति लामिछानेले चुनावपछिको सत्ता गठबन्धनका लागि आफू सकारात्मक रहेको जनाउ दिएका हुन्। यसअघि स्वतन्त्र पार्टीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा बन्ने सरकारमा नजानी त्यसलाई समर्थन पनि नदिने सङ्केत गरेको थियो। काङ्ग्रेसभित्रै नेतृत्व तथा नीति परिवर्तनको शर्त उनीहरूले राखेका छन्। रासोपाका नेताहरूले एमालेप्रति भने नरम रहेको छनक दिएका छन्। नागरिकता लगायत मुद्दामा एमालेसँग रासोपाको अडान मिल्छ। अन्तिम मत परिणाम सार्वजनिक हुन अझै केही समय लाग्छ, तर हालसम्म प्रत्यक्षतर्फ जितेको र अग्रता लिएको सिट तथा समानुपातिक पद्धतिमा पाइरहेको मतको आधारमा एमालेले माओवादी केन्द्र, राप्रपा, जसपा, लोसपा, रासोपाको साथ लिएर सरकार बनाउन सक्ने देखिन्छ। तर यसका लागि अहिलेको सत्ता गठबन्धन टुट्नुपर्ने हुन्छ। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले गठबन्धनतर्फको भोट सोचे जसरी ट्रान्सफर नभएको भन्दै खुलेआम असन्तुष्टि जनाइरहेका सन्दर्भमा नयाँ समीकरण नबन्ला भन्न सकिन्न। अध्यक्ष केपी ओलीले रासोपाको उदयलाई सहज रूपमा नलिइसकेको अवस्थामा बालकोटले काङ्ग्रेसको सहकार्यलाई प्राथमिकता दिन सक्छ। यस्तो अवस्था आइपरे हालको सत्ता गठबन्धन टुट्न सक्छ। पहिले हालसम्मको विजातीय अङ्कगणित सहित आगामी सम्भावनाबारे आङ्कलन गरौँ। अग्रतासहित प्रत्यक्षतर्फ 54 सिट पुग्ने देखिएको काङ्ग्रेसको अन्तिम सिट सङ्ख्या कम्तीमा 85 पुग्न सक्ने देखिन्छ। प्रत्यक्षतर्फ 44 सिट पाउने देखिएको एमालेको कुल सिट 80 वरिपरि हुन सक्छ। 19 सिट प्रत्यक्षतर्फ पाउने देखिएको माओवादी केन्द्रले 12 सिट जति समानुपातिकमा पाउँदा कुल 31 सिट वरिपरि प्राप्त गर्न सक्छ। रासोपाको सिट सङ्ख्या कम्तीमा 22 पुग्न सक्छ। प्रत्यक्षमा 7 सिट पाएको राप्रपाले समानुपातिकमा 4 सिट पाउँदा कम्तीमा 11 सिट पाउन सक्ने सम्भावना देखिएको छ। जसपाले प्रत्यक्षतर्फ 5, लोसपाले 4, एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सिट पाउने देखिए पनि जसपा र एकीकृत समाजवादीलाई यही अनुपातमा भोट आएमा थ्रेसहोल्ड कटाएर समानुपातिकको सिट पाउन मुस्किल देखिन्छ। उनीहरूले थ्रेसहोल्ड पार गरे भने ठुला दलले समानुपातिकबाट पाउने सिट सङ्ख्या घट्न सक्छ। आधा मत गन्दासम्मको अवस्थामा सत्ता गठबन्धनसँग प्रत्यक्षमा 87 सिट र समानुपातिक समेत गर्दा 130 सिट वरिपरि पुग्ने देखिन्छ। 275 संसदीय प्रतिनिधि सभामा बहुमत पुर्याउन कम्तीमा 138 सिट चाहिन्छ। यही अवस्था कायम रहे सत्ता गठबन्धनले सरकार बनाउनको लागि बाँकी 8 सिटका लागि बाँकी दलहरूसँग गठबन्धन गर्नुपर्ने हुन्छ। ठिक यहीँनिर कम्तीमा 22 सिट पाउने देखिएको रासोपाको उपयोगिता सत्ता गठबन्धनलाई हुन सक्नेछ। यो परिस्थिति उत्पन्न भएमा अरू घटकसँग सत्ता गठबन्धनले छलफल गरिराख्न आवश्यक नपर्न सक्छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले अहिलेसम्म 3 सिट जितिसकेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले 1 सिट पाएको छ। यी दलहरूले समानुपातिकतर्फ सिट पाउने सम्भावना निकै कम रहेको छ। त्यसैले एमालेले काङ्ग्रेसलाई बाहिर राखेर बहुमतका लागि कोसिस गर्ने हो भने माओवादी र रासोपा अनिवार्य आवश्यक पर्छन्। अमरेश सिंह, प्रभु शाह जस्ता स्वतन्त्र सांसदको भूमिका यहाँनिर खड्किन सक्नेछ। एमाले अध्यक्ष ओलीले पानी बाराबारको स्थितिमा रहेका माओवादी अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डलाई नजिस्क्याउने हेतुले फोन घुमाउन थालिसकेका छन्। यस्तो अवस्थामा आगामी सत्ता समीकरण कस्तो बन्न सक्छ भन्ने विषय रोचक देखिन थालेको छ। रासोपाका प्रवक्ता मुकुल ढकालले आफ्ना पार्टी सभापति लामिछानेबाट न्यूनतम मागहरू सम्बोधन गर्ने सम्भावनाका आधारमा आगामी सहकार्यको ढोका खुल्न सक्ने बताएका छन्। उनले त्यसका लागि केन्द्रीय समिति बैठक राखेर आगामी बाटोबारे छलफल गरिने बताएका छन्। गठबन्धनका लागि खुल्ला छौँ भन्नुको अर्थ सुशासनसँग जोडिएका हाम्रा मागहरू सम्बोधन कसरी हुन्छन् भन्ने कुरासँग जोडिएको छ। उनले भने अहिले भएका दलहरूले यसका लागि तयार देखिने हो भने नयाँ ढङ्गबाट छलफल हुन सक्छ। सभापतिले यसै सन्दर्भमा आज कालिका नगरपालिकाको पदमपुरमा विचार राख्नु भएको छ। रासोपाले काङ्ग्रेस वा एमालेसँग सहकार्य गर्न अप्ठ्यारो नरहेको प्रश्न पारेको छ। यसका लागि नेतृत्वमा देखिने गरी परिवर्तनको आभास हुनुपर्ने उसको अडान रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको ठाउँमा नयाँ नेतृत्व अघि सर्ने हो भने आफ्नो समर्थन उसैलाई हुन सक्ने उसका नेताहरूले बताइरहेका छन्। काङ्ग्रेस संसदीय दलको नेतृत्व दाबी गर्दै गरेका गगन थापासँग उनीहरूको छलफल सुरु भइसकेको सङ्केत प्राप्त भएको छ। काङ्ग्रेसभित्र एकमतको अवस्था नआएको अवस्थामा एमालेसँग मिलेर अघि बढ्ने जनाउ उनीहरूले दिएका छन्। कुरा मिलेन भने प्रतिपक्षमा बस्न हामीलाई अप्ठ्यारो छैन। खासमा हामीले चुनावमा जाँदै गर्दा यो सबै कुरा सोचेर गएको पनि होइन, रासोपाका एक नेताले भनेका छन्।